डेढ़ वर्ष पहिला भनौ कोविडको कारणले मलाई पनि एक डेढ़ महीना पछाड़ी तपाईं यो कार्यालयमा स्वागत गर्नुभएको सोलह महीना अगाड़ी यहाँ से सबैसित परिचय भयो त्यो भन्दा पहिला आईएफ देखि सबैसँग करिब चिन्जान भएको यहाँ चाहिँ सत्रह महीना को मेरो पूर्ण सत्रह महीना को बसाईको कार्यकालमा अब घर परिवार र आफू बस्या जन्म्या हुर्केका ठाउँ भन्दा विशिष्ट नौलो ठाउँमा जाँदाखेरि कुनै किसिमको त्यो नियासो लाग्ने आत्तिनु पर्ने र कोभिडका कारणले बिदा पनि जान नपाउने म लामो बिदा गएको भनेको अस्ति पटक मात्रै हो नाभिन म दुई दिन चार दिन मात्रै गएँ तर मलाई कुनै किसिमको त्यो टाढा छु जनतादेखि टाढा छु परिवारदेखि टाढा छु भन्ने जस्तो केही पनि फिल भएन र विशेष गरी त्यसको लागि यहाँहरूको अध्यक्षज्यू मेरो सहकर्मी मित्र पनि साथी पनि भाइको पनि दाइको पनि भूमिका भयो र सञ्चारकर्मी भाइहरूले पनि त्यो अप्ठ्यारो अवस्थित अवस्थामा हामीहरूसँग सहकार्य गर्नुभयो हाम्रा कुरालाई बाहिर लगिदिनु भयो र उहाँहरूका कुरा पनि राख्यौँ र सूचना कुनै पनि मैले लुकाएन उहाँहरूले जुन सूचना जुन बेला माग्नुहुन्छ हामीसँग भएका गरेका गतिविधि काम भएका हाम्रा समस्यादेखि लिएर हाम्रा उपलब्धि पनि म सबै कुरा राखिरहेको छु किनकि ट्रान्सपरेन्ट भएर काम गरेको हो र सुदूरपश्चिम अलिकति विकासको हिसाबले पहिलाको तुलनामा अलि पिछडिएको छ भन्ने जुन धारणा थियो अहिले त्यो अवस्था छैन गाउँ गाउँसम्म सडकहरू पुगेका छन् गाडीको चाप बढेको छ अब पूर्वपश्चिम राजमार्ग एउटा मात्रै छ हुदाकेहरू बनेको छैन मध्य पहाडी पनि सञ्चालनमा आएको छैन आइसके पनि त्यसको पूर्ण रूपमा फ्लो नभएकोले सबै यही गाडीमा यही हाइवे मात्रै चलिँदाखेरि विशेष गरी कैलाली र कञ्चनपुरमा दुर्घटना छ र सुदूरपश्चिमकै केन्द्रबिन्दु र सुदूरपश्चिम प्रदेशकै राजधानी प्रस्तावित राजधानी भनौँ न अब हाम्रो अतरिया यसको विकासको लागि यहाँहरूको ठुलो भूमिका छ र यहाँहरूले भविष्यमा गएर अहिले काठमाडौँमा त्यो नालीहरू धोबी खोला करिडोर बागमती करिडोर त्यो सडक विस्तार आजभन्दा दस वर्ष अगाडि नगरेको भए अहिले गाडी खुट्टो टिक्ने ठाउँ हुँदैन थियो भविष्यमा एज अ ट्राफिकको नाताबाट मैले अब म सिभिल पुलिस अथवा इन्टेलिजेन्सतिर अर्कोतिर जाँदै थिएँ हिजो पनि म अर्कोतिर थिएँ तर त्यो पनि समस्या आउँदाखेरि अहिले पार्किङ कहाँ हो अहिले लेन अनुशासनका कुराहरू भयो सिक्स लेनको कुराहरू आएको छ यो चौरामा मैले एउटा कार्यपत्र नगरपालिकामा पेस गरेको छु प्रदेश सरकारमा पनि पेस गरेको छु र पोहोर साल चाहिँ बाटो यहाँनिर त्यो निर्माण जुन चौरा थियो खाल्टा र हिलोले गर्दा भएन एउटा ट्राफिक लाइट स्मार्ट ट्राफिक लाइट राखेर यसको अटोमेटिक तरिकाले ट्राफिक व्यवस्था गऱ्यौँ भने हाम्रो यो ठाउँबाट ड्राइभिङ लाइसेन्स हाम्रो अहिले भञ्जनगरमा हुन्छ होइन महाकालीमा छ सेतीमा छ यहाँ लाइसेन्स लिएको मान्छेले काठमाडौँमा गएर गाडी चलाउँदाखेरि कन्फ्युज क्रिएट हुन्छ त्यो लाइटको अनुभव छैन हाम्रा बच्चाहरूले ट्राफिक लाइट जेब्रा क्रसिङ के हो कस्तो प्र्याक्टिकली देखाउन पाइएको छैन त्यस कारणले प्रहरीसँग एक दिनको कार्यक्रममा स्कुलका बच्चाहरू ल्याएर ट्राफिकसँग एक दिनमा त्यो चोकमा लड्ने त्यसको लागि आवश्यकता छ यहाँहरूले स्थानीय सरकार प्रदेश सरकारसँग साधन सुधार गरेर धेरै ठुलो बजेट पनि होइन 25-30 के अरे 22-25 लाखको बजेटले हुन्छ उहाँहरूलाई त जानकारी छ गर्छु पनि भनेर कमिटमेन्ट गर्नुभएको थियो पहिला कोभिड भयो पछि बाटो भएन बाटो बनिसकेपछि यस्तै के समस्याले गर्दाखेरि अब आर्थिक वर्षका कुराहरू भए सायद होला यसलाई यहाँहरूको पनि साथ सहयोग गरेर आउने यस विषयलाई पनि त्यो बारेमा जानकारी गराएको छु त्यसलाई गर्नुहुनेछ त्यसले राम्रो उपलब्धि पाउनेछ भनेको छ अब मैले के कति गर्न सकेँ व्यक्ति लिएर कार्यालयले एक्लै गर्ने होइन सामूहिक रूपमा हाम्रो तपाईँको सहायता गर्ने हो केही गर्ने प्रयासहरू ट्राफिकको बुथहरू विस्तार गर्ने ड्युटी विस्तार गर्ने जस्तो सिसी क्यामेराहरू जडान गर्ने अहिले पनि बिग्रेको अवस्थामा छन् कति राम्रो छन् कति क्वालिटीका छन् कति क्वालिटीका छैन रातिमा कसैले त्यो सिसी क्यामेरा चोरी गर्यो केही गर्यो दुर्घटना गर्यो अथवा बदमासी गरेर भाग्यो भने त्यो नम्बरहरू हेर्न सकिँदैन ट्र्याक गर्न सकिँदैन त्यो पनि समस्या छ अब पुलिसको समस्या सिभिल पुलिस ट्राफिक पुलिस एउटै समस्याहरू हुन्छ त्यो सिसी क्यामेराहरू पनि अलिक राम्रो व्यवस्थित गरेर यहाँहरूको साथ सहयोग लिएर अब स्थानीय तह साधन स्रोत खोजेर त्यसलाई राम्रो गराउनुभयो भने हामी पनि सुरक्षित हुन्छौँ अघि सरले भन्नुभयो विकास र सुरक्षा सँगसँगै जाने बाटो पहिला चाहिँ विकास विकास भनियो बाटो मात्रै खनियो सबै कुरा गऱ्यो प्रहरी भएन मान्छे असुरक्षित भए पैसा कमाए पैसा कमाएपछि मान्छे घरमा गएर सुरक्षित बस्न नसक्ने अवस्था भयो भने अहिले सानो बजार भयो भने चौकीको माग हुन्छ त्यहाँनिर अस्थायी प्रहरी पोस्ट भयो भने चाहियो त्यसपछि ट्राफिक चाहियो अनि सिसी क्यामेरा आफै पनि राखिदिनु भएको छ विभिन्न ठाउँमा अहिले यो स्याउलीमा लगेर त्यहाँका स्थानीयले राख्नुभएको छ धेरै काम गरिरहेको छ गौरीगङ्गामा मसुरियामा राख्यो चौवालामा राख्यो यी कुराहरू भयो अब भदनीमा लगेर ट्राफिक राख्यो हाम्रो प्रवेशद्वारका नाकाहरू असामको बेलखेतमा ट्राफिक प्रहरी राख्यो त्यहाँ रेकर्ड राख्ने कति आयो भनेर यता शक्तिको नाकामा उता बर्दियाबाट आउनुमा राख्यो पहिला चाहिँ चिसापानीमा मात्रै थियो त्यस कारणले अन्य हाम्रो सुदूरपश्चिम प्रदेशमा जहाँ प्रदेश हुन्छ ती ठाउँमा पनि विस्तार गर्दै जाने र जनपद प्रहरी र ट्राफिक प्रहरी नेपाल प्रहरीकै एउटा ब्रान्चहरू हो शाखाहरू हुन् यसलाई संयुक्त रूपमा राखेर हामीले काम गरिरहेको छौँ र त्यसमा
यहाँहरूको जुन अतरियाको बसाइमा विशेष गरी विभिन्न इभेन्टहरू भयो, विभिन्न कार्यक्रम भयो, जनचेतनाका कार्यक्रम भयो, स्कुलका कार्यक्रमहरू भए, अब सुदूरपश्चिम प्रदेशमै पहिलोपटक ट्राफिक तालिम गरायौँ हामीहरूले। उद्योगवाडी सङ्घले हामीलाई हल दिन्छु भन्नुभयो, उद्योगवाडी सङ्घबाट पछि रेड क्रसको उपलब्ध गराइदिनु भयो यहाँहरूको सहयोगले। यहाँका काठमाडौँमा मात्रै तालिम गर्दाखेरि सुदूरपश्चिम प्रदेशले वर्षमा दुईचोटि तालिम आउँछ, त्यसमा चाहिँ कहिले दुईजना कहिले तिनजना मात्रै कोटा पाउँछ, हान थाप मारामारी हुन्छ। पहिलाको डिआई साहब र मैले गराउँछु भन्ने इच्छा शक्तिले गर्दाखेरि ठाउँ साधन स्रोत प्रशिक्षक सबै अभाव हुँदाखेरि पनि हामी गर्छौँ भनेर गर्दाखेरि 30 राम्रो दक्ष जनशक्ति उत्पादन गऱ्यौँ। त्यसले चाहिँ एकैचोटि 30 हाम्रो सुदूरपश्चिम प्रदेशका मान्छे ट्राफिकमा आउनु पाए र ट्राफिक व्यवस्थापन खटाउनलाई पनि सबै खट्नु भएको छ, केही सहज भएको छ। अब जनघनत्व गाडीको चाप सडकको विस्तार अनुसार ट्राफिकको दरबन्दी हामीहरूकोमा छैन। सुदूरपश्चिम प्रदेशभरिमा 164 दरबन्दी हो, तर हामीलाई 110 थप गरिदिएर अहिले चाहिँ 174-175 हामी कार्यरत छौँ। त्यो थप भनेको अर्कोतिरबाट तानेर ल्याउने मात्रै हो, यसको लागि दरबन्दीहरू पनि आउला, अब विभागले सरकारले महसुस गर्दा त्यो आवश्यकता भन्ने कुरा हाम्रो अपेक्षा छ। र धेरै कुरा भन्नुभन्दा पनि यहाँ बसुन्जेलमा जुन किसिमको मलाई पारिवारिक इन्भाइरोमेन्ट दिनुभयो, सल्लाह दिनुभयो, सुझाव दिनुभयो, यहाँ यो गर्नु पऱ्यो भनेर भन्नुभयो, यहाँहरूको अपेक्षाहरू हुन्छन् पुलिसको जागिरै, मान्छेले आफूले गरेका काम बाटोमा हिँडेको बेलामा चाहिँ आफ्नो मनस्थितिले जे ठिक गर्यो त्यही गरेको हुन्छ। हामी कानुन कार्यान्वयन गर्नको लागि बाटामा खट्ने मान्छे यो हो यो होइन भनेर कसैलाई अवरोध गर्छौँ। ती सबै कुरामा सहजीकरण गर्न सकियो सकिएन, कामका सिलसिलामा कतिपय कुरामा यहाँहरूको चित्त दुखे तापनि त्यसलाई चाहिँ यो उसको ड्युटी हो, यसको ड्युटी पुरा गर्ने सिलसिलामा गरेको, व्यक्तिगत रूपमा केही छैन भन्ने सम्झिनु होला। जानी जानी कसैलाई नराम्रो गरौँ भन्ने इन्ट्रेस्ट कसैको पनि हुँदैन, तर कहीँ कतै भुलचुकमा अन्जानमा केही भएको रहेछ भने ती कुराहरूलाई पनि यहाँहरूले बिर्सिदिनु हुनेछ। र नेपाल सानै छ, म पनि यहीँ खोलाबारी नै घर खेतबारी भएको मान्छे हुँ, होइन पश्चिम प्रदेशकै नजिकमा लुम्बिनी प्रदेशको बर्दियामा, र काठमाडौँमा अहिले सरह भएको छ, यहाँहरू आउँदा जाँदा हाम्रो सम्पर्क भइरहोस्। र पहिला जस्तो सुदूरपश्चिम पहिलोचोटि आएको होइन, अब म बारम्बार आउने प्रयास गर्नेछु, त्यो पनि यहाँहरूको अगाडि कमिटमेन्ट गर्छु। र हाम्रो जुन अतरिया छ यसको विकास निर्माण दीर्घकालीन सोचका साथ हामीहरूले गऱ्यौँ भने बाटोको विस्तारहरू, बाटोको प्लानिङ, भवनहरू भयो, अब हामीहरूको प्रवृत्ति के छ भने अगाडि बढ्दै खुम्चिँदै खुम्चिँदै जाने, असनमा जस्तै मान्छे पनि छिर्न नसक्ने भनेको, जो 6 बनाएको छ, हाइवे बनाएको तर पिचमै लगेर के अरे पसल राख्ने प्रवृत्ति छ, त्यसमा कहिले ट्राफिकसँग क्षणिक लाभको लागि चाहिँ दीर्घकालीनसम्म त्यो प्रवृत्ति ट्रेन बस्यो भने हटाउन अलिक गाह्रो हुन्छ, मान्छेको मानवीय स्वभाव हो। त्यसलाई चाहिँ यहाँहरूको संस्थाबाट पनि त्यहाँको व्यवस्थापनलाई सहयोग हुनेछ, भइराखेको छ, एकदमै गर्नु हो, अझ बढी राम्रो गर्नुहुनेछ यो ठाउँलाई सुन्दर बनाउन। ट्राफिक व्यवस्थापन भनेको ठाउँको सुन्दरता पनि हो, त्यसको सभ्यता पनि देखाउने कुरा, भद्रबोल भएको ठाउँमा सभ्यता पनि देखेन, कस्ता मान्छे बस्छन् भन्ने कुरा हुन्छ। त्यही कुरा मिलाएर राखेको अटो छ भने राम्रो एउटा सेपमा सुहाउँछ, त्यही कुरा मोटरसाइकल एक ठाउँ छ, त्यही कुरा बसको स्ट्यान्डबाट बस चढेको झरेको राम्रो देखिन्छ। त्यो कुरालाई चाहिँ आफ्नो ठाउँलाई कसरी सभ्य गराउने, कसरी व्यवस्थित गराउने भन्ने सबैको जिम्मेवारी हो। र हामी जागिर खान आउने मान्छेले जागिरे मानसिकता मैले आउने जागिर पकाउने तल पाकेकै छ भनेर जानुभन्दा पनि आफूले के गर्न सकिन्छ सक्ने प्रयास मैले पनि गरेको र आउने मेरो साथी पनि ब्याकमेट पनि हुनुहुन्छ, एकै ठाउँमा आउनु, उहाँले पनि राम्रो गर्नुहुन्छ, मैले पनि उहाँलाई फिडब्याक दिइसकेको छु, आएर चिन्जान हुनेछ।